सेतो धरतीको वाचन लिएर म तिलु गुरुङ उपस्थित भएकी छु। अब सुरु हुन्छ पहिलो श्रृङ्खला पृष्ठ 1 बाट। सास फेर्न जस्तो सजिलो अरू केही हुँदैन क्यारे। भर्खर जन्मिएको बालकले पनि कति सजिलो फेरिरहेको हुन्छ सास। निदाएको मानिसले पनि कति सजिलै फेरिरहेको हुन्छ सास। पौडिँदै गरेका माछाले, उड्दै गरेका चराले, पागुर काट्दै गरेका पशुले, फुलले, पातले पनि कति सजिलै फेरिरहेका हुन्छन् सास। थाहै नपाई चले जस्तै हावा, पाए जस्तै जीवन, थाहै नपाई फेरिँदो रहेछ सास। सास फेर्न जस्तो अप्ठ्यारो पनि अरू केही हुँदैन क्यारे। जिन्दगीको दौड जित्न दौडिँदा दौडिँदै मान्छे सानोभन्दा सानो कारणले जिन्दगीको खेल मैदानमा लड्छ र फेर्न सक्दैन सास। लेख्दा लेख्दै, गाउँदा गाउँदै, हिँड्दा हिँड्दै, दुनियाँलाई जित्दा जित्दै संसारको सबैभन्दा शक्तिशाली मान्छेले पनि फेर्दा फेर्दै फेर्न सक्दैन सास। हरियो रुख सुक्छ, फुलिरहेको फुल झर्छ, सास फेराएको लामो अनुभवले पनि धोका दिन्छ। सबैभन्दा सजिलो पनि सबैभन्दा गाह्रो भइदिन्छ। सास फेर्नै जस्तो सजिलो बिर्सन हुँदो रहेछ क्यारे। जसरी बिर्सिए पनि आफू जन्मिएको, आमाको दुध चुसेको, 2 वर्षसम्म निरन्तर दुध चुसेको पनि कति सजिलै बिर्सिँदो रहेछ। सास फेर्न जस्तै गाह्रो पनि बिर्सन हुँदो रहेछ क्यारे। बिर्सनु थियो मलाई आफ्नै जीवन, रङ्गहीन जीवन। रङ्गहीन हुनु नै थियो भने पानी जस्तो पारदर्शी र आकाश जस्तो अनन्त भएर रङ्गहीन भइदिएको भए हुन्थ्यो। मलाई मेरै सास र चेतनाले बिर्सनबाट रोकिरहेछन्। बिर्सन गाह्रो, कस्तो गाह्रो। सम्झिनु जस्तो गाह्रो पनि केही हुँदो रहेनछ। मेरो मनमा अमेट सम्झना भएर बाँचेको सम्पूर्ण जीवन बिर्सेर आफू जन्मिएको सम्झिने थियो मलाई। थाहा छैन मलाई म जन्मिएको माटो, म जन्मिएको रात, म जन्मिएको घर पछाडिको बेलौतीको फेद। म जन्मिँदाखेरिको आमाको अनुहार र पीडा। आमा भन्नुहुन्थ्यो म राति जन्मिएकी अरे। त्यो रात पनि सधैँ घाम उठ्नुभन्दा पहिले उठेर आमा पधेर जानुभयो। अरूको हेरी धेरै टाढो त होइन, 1 खेप पानी ल्याउन आधा घण्टा मात्र लाग्ने टाढा। डोकोमा तेस्रो खेप पानीले पिँढीमा बिसाएर पूर्वतिर फर्किएर सुत्नुभयो। त्यो बेला आमाको अनुहारमा घामको पहिलो किरणले स्पर्श गरेको थियो। त्यसपछि पेटमा जहाँ म थिएँ, त्यसपछि सम्पूर्ण शरीरभरि। त्यो बेला उज्यालो न्यानो आनन्द भएर आफ्नो आँखाबाट छिरेर भित्र म भएसम्म पुगेको आवाज भएछ आमालाई। ठुलो कुबिन्डो जत्रो बुढीमा दाहिने हात राखेर सोच्नु भएछ, घामको उज्यालो यहाँसम्म पुगोस्। सायद पुगेनछ, नत्र मेरो जीवनमा घाम लाग्ने थियो। सूर्यका 7 रङले 7 रङका फुलहरू फुलाउने थिए मेरो जीवनमा पनि। आधा दिनमै रात परे पनि, कहिलेकाहीँ झरी बादलको चक्र चले पनि, त्यसपछि झन् सफा घाम लाग्ने थियो। तर मेरो जीवनमा घामै लागेन। घाम नलाग्ने कुनै प्रदेश जस्तो जहाँ सधैँ अन्धकार हुन्छ र मलाई सधैँ डुबाउने 5 फिटभन्दा बाक्लो हिउँ पर्छ। त्यति बेला आमाले आफ्नो पेटमा होइन मलाई छुनु भएको हो। म थिएँ आमाको पेटमा, तर एउटा सेतो फुल फुलिरहेको छ भन्ने चाहिँ थाहा थिएन आमालाई। आमाको पेटमा हुँदाको कमसेकम 1 पल सम्झिन मन छ कि म त्यहाँ जीवित थिइनँ र। आमाको पेटमा जीवित भएको सम्झिन मन छ मलाई। घरधन्दा सकेर आमा वन जानुभयो घाँस काट्न। अघिका दिनहरू जस्तै एक भारी घाँस ल्याउनु भयो। गरुङ्गो भारी गोठको छेउमा बिसाउँदा ड्याम्म आवाजले छेउछाउको जमिन त थर्किए जस्तै भयो। पिँढीमा बत्ती काप्दै गरेकी हजुरआमाले पुर्लुक्क हेर्नुभयो। थकाइले, लखतरान र पसिनाले चप्लक्क भिजेकी आमालाई भन्दा पहिला घाँसको भारीतिर हेर्नुभयो र खुसी हुनुभयो घाँसको ठुलो भारी देखेर। त्यसपछि बढी खुसी हुनुभयो आमाको कुबिन्डे पेट देखेर। किनमेलका लागि अघिल्लो दिनै पोखरा जानुभएका बा साँझसम्म पनि फर्किनु भएको थिएन। उज्यालो छौन्जेल बाटो हेर्नुभयो आमाले। अँध्यारो भएपछि बाटो नै छेक्यो अँध्यारोले।
घरका सबै परिवारलाई खुवाएर बाका लागि अबेलासम्म भान्सा कुरिरहनुभयो। बत्ती निभाउने बेला हुँदा पनि बा आउनु भएन। आमालाई अप्ठ्यारो हुँदै गयो, अप्ठ्यारो बढ्दै थियो, खप्नै गाह्रो हुने गरी। त्यो अप्ठ्यारो मैले पनि पारेकी थिएँ। खाँदा खाँदैको भात खान सक्नु भएन, जुठा भाँडा माझ्नु सक्नु भएन। छटपटाउँदै आमा ओछ्यानमा आएर पल्टिनुभयो। आमालाई व्यथा लागेको थियो, म जन्मिने व्यथा। खप्नै गाह्रो हुने गरी दुखाइरहेकी थिएँ। म आमाको पेटमा जीवित फूल थिए कि काँडा। रात बढ्दै गयो, व्यथा पनि बढ्दै गयो, झन् खप्न गाह्रो हुँदै गयो। व्यथाको माझमा पुगेर आमाले बातिर पुलुक्क हेर्नुभयो। बाको ओछ्यान त खाली। बल्ल आमाले सम्झिनु भएछ, अघिल्लो दिनै बा त पोखरा जानुभएको। त्यो जमाना बा हुनुभएको भए पनि के भन्नुहुन्थ्यो होला र। आमाले बालाई सानो झ्याल खोलेर बाहिर हेर्नुभयो। अधेरी रात आमाको आँखामा आएर फैलियो। जुनेली रात भएको भए आमाका आँखामा जुन आउने थियो। झ्यालबाट जुन पोसिलो स्पर्श लिएर आमाको पेट र पीडालाई सुस्तरी सुमसुमाउन आउने थियो। हजुरबा, हजुरआमा, काका र फुपूहरू सबै निदाइरहेका थिए। असहाय भएपछि छटपटाउँदै बाहिर निस्किनु भयो आमा। भन्न सक्नु भएन तलामा सुतिरहेका आफ्नै घरका जहानहरूलाई। घरमा भएको भए भन्न सक्नुहुन्थ्यो कि हुन्न थियो कुनै त्यो व्यथाको बिउ रोप्ने आफ्नै लोग्नेलाई पनि। घर पछाडिको एकान्त जहाँ आमालाई साथ दिने सबैभन्दा नजिकको आफन्त भएको थियो। आमा जस्तै गर्भवती बेलौतीको रूप। बेलौतीका हाँगामा कतै कतै ससाना दाना लाग्दै थिए, कतै कतै फुल फुल्दै पनि अँध्यारोले बेलौतीका सेता फुलहरू पनि देखिएनन्। तर आकाशमा ताराहरू असङ्ख्य भएर फुलेका भने देखिए। आमाले मजाले समाउनुभयो बेलौतीको फेद। आफूसँग भए जति पुरै बल लगाएर बोट नै हल्लिएछ सुस्तरी। हल्लिँदा पातहरूमा फुलहरूमा अलक्क बसेका शीतका थोपाहरू खसेछन्। असहाय पीडाले आमाका आँखाबाट ती शीतका थोपा जति नै खसे होलान् आँसु। म जन्मिएछु। मलाई रातले देख्यो, जुनले देख्न पाएन, तर असङ्ख्य ताराहरूले देखे। त्यसैले मेरो नाम पनि राखिदिनु भएछ आमाले, तारा। तर ताराहरू मेरा सबैभन्दा टाढाका, मलाई सधैँ गिजाइरहने आफन्त भए, जो उज्याला हातहरूले छुन कहिले आउँदैनन्। म जन्मिएको जुनले देखेको भए सायद मेरो नाम राखिदिनुहुन्थ्यो होला इन्दु वा पूर्णिमा। र सधैँ जुनको उज्यालोले छुने थियो मलाई। मलाई थाहा छैन मलाई जन्माउँदा आमालाई कति पीडा भयो होला। आमा पछिसम्म पनि मलाई जन्माउँदाको पीडा हाँसी हाँसी सुनाउनुहुन्थ्यो। मलाई जन्माउँदा आमालाई पीडा भए जस्तै म जन्मिँदा आमाको पाठेघर जस्तै कलिलो मेरो शरीरलाई पनि पीडा भएन होला र। हो, केवल मलाई एकपटक आफू जन्मिँदाको पीडा सम्झिन मन छ। म जन्मिएको सम्झिन मन छ। आफू जन्मिँदाको पीडा सम्झिन सकेको भए म पनि भन्ने थिएँ आमालाई आफू जन्मिँदाको पीडा। मलाई जन्माउँदा आमाले बेलौतीको फेद समाएर बल गरे जस्तै मैले पनि गर्भभित्रबाट मुठी कसेर कति बल गरेँ होला। पहिलो पटक धरतीमा आउन र माटो छुन आमाको गर्भबाट गरेको बल र सङ्घर्ष सम्झन छ मलाई। हो, मलाई पहिलो पटक आमाको गर्भभित्रको सानो संसारबाट धरतीको यो ठुलो संसारमा आउन मुठी कसेर गरेको प्रयत्न र विद्रोह सम्झिन मन छ। जन्मिने बित्तिकै रुनुपर्ने रुइनछु, एकछिन पछि रुएछु। खुब ठुलो आवाजमा चिच्याएर रोएछु, च्या च्या च्या। आमा भन्नुहुन्थ्यो दुःख धेरै भोग्नेहरू जन्मिँदा धेरै रुन्छन् अरे, अब संसारमा आएर दुःख भोग्नुपर्ने भयो भनेर। बेलौतीको बोटबाट झरेका शीतका थोपाहरूको स्पर्श नै सायद पहिलो स्पर्श थियो मेरो शरीरमा। शीतले गरेको त्यो पहिलो स्पर्श सम्झिन मन छ मलाई। बेलौतीको बोटको टुप्पामा गुड लगाएर बसेका एकजोर भगेरा भगेरी पनि बिउजिएछन् मेरो रुवाईले। भगेरीको पखेटाका सिरक ओढेर निदाएका बचेराहरू पनि बिउजिएछन्। तिनले चिरबिर गर्न थाले। मेरो रुवाईले हजुरआमा पनि बिउजिनु भएछ, त्यसपछि हजुरबा अनि अरू सबै। बा घरमा हुनुभएको भए उहाँ पहिले बिउजिनु हुन्थ्यो कि?
काठको पुरानो र बाक्लो ढोका घरक्क बज्यो। नजिकै छिमेकीका पनि पहिले आँखा अनि घरका ढोका खुले। मध्यरातमा रोएर मैले कतिलाई बिउजाएछु, ढोका खोल्न लगाएछु। कमसेकम मलाई आफू पहिलो पटक रोएको सम्झिन मन छ। मैले रुन कहाँ सिकेकी होला? आमाको गर्भमा त न रुने ठाउँ थियो, न हाँस्ने, न कोल्टे फेर्ने ठाउँ थियो, न घोप्टो पर्ने। कसरी बसे होला? आमाको पाठेघरको न्यानो सिरकमा त्यति लामो समयसम्म गुटमुटिएर बस्दा मलाई पीडा भयो कि आनन्द, मलाई सम्झना छैन। पुरै जिन्दगी बिर्सेर बरु मलाई त्यही छेड सम्झिन मन छ। जन्मिने बित्तिकै कसरी म आँसु र रुवाईसँग परिचित भए होला? त्यही आँसु र रुवाईले आजसम्म मेरो साथ छोडेको छैन। मेरो सबै प्रियजनहरूले छोडेर जाँदा पनि छोडेर जाँदैनन् आँसु र पीडाले मलाई। बदलामा उमेर बढ्दै जाँदा झन्झन बढी साथ दिँदै जान्छन् यी मेरा जीवनसाथी। जीवनसाथी भनेको त जन्मदेखि मृत्युसम्म साथ निभाउनेलाई पो भनिन्छ। किन मान्छेले लोग्ने सोच्नेलाई जीवनसाथी भनेका होलान्? जसले एक अर्कालाई जन्मेदेखि मृत्युसम्म साथ दिन कुनै हालतमा पनि सक्दैनन्। मेरा जीवनसाथी आँसु र पीडा जसले मलाई मृत्युसम्म पनि साथ छोड्ने छैनन्, छायाले जस्तै। ओहो, छायाले त अझ मेरो मृत्युपछि लासलाई समेत साथ दिनेछ। मेरो कलिलो शरीरलाई पहिलोपटक बेलुतीको बुटमुनिको दुबो र माटोले छुएको सम्झन मन छ। आमाका हातले पहिलोपटक छुएको सम्झन मन छ। पहिलोपटक आमाको दुध चुस्न कति अप्ठ्यारो भएको थियो होला। पहिलोपटक आमाको दुध चुस्दा भएको अप्ठ्यारो तर जीवनदायी आनन्द सम्झिन मन छ मलाई। आमाले पहिलोपटक 2 हत्केलाले उठाएर काखमा लिँदाको छेड, पहिलोपटक नुहाइदिएको, आमाको पहिलो चुम्बन, पहिलोपटक ममताले तेल लगाइदिएको, आमाले खुवाएको पहिलो कास, सुनेको र सिकेको पहिलो शब्द, असीम मायाले मेरो गालामा पारेको पहिलो प्याट्ट, पहिलोपटक आफैले फेरेको कोल्टे, 4 खुट्टाले हिँडेको अनि 2 खुट्टाले आमाको हात समाएर गरेको थै थै सम्झिन मन छ। जन्मिने बित्तिकै यो ठुलो संसारमा पहिलोपटक फेरेको सास, सायद त्यो नै सबैभन्दा गहिरो, जीवन्त र आनन्ददायक सास थियो। पहिलोपटक फेरेको सास सम्झिन मन छ। अन्तिम पटक फेरिने सास त यसको ठिक विपरीत, सायद त्यति नै सतही, जीवनहीन र पीडादायी हुनेछ। साँच्चै सम्झिनु भनेको त त्यो क्षण पो हो जब आफू जन्मिँदाको पीडा आफैले सम्झन सकिन्छ। जसरी सम्झिन्छन् आमाले आफ्ना सन्तान जन्माउँदाको पीडा, आफूले जीवन प्राप्त गर्दाको क्षण सम्झिन मन छ मलाई। त्यति बेला त्यो अवस्था थिएन, तर मानौ कसैले त्यो क्षणको फोटो खिचेर वा छायाङ्कन गरेर राखेको रहेछ र त्यो देखायो भने पनि सम्झिन सक्दिनँ म त्यो क्षण। मलाई नै छोडेर मेरा भोगाईहरू कति टाढा जान सकेका होलान्, जसलाई फिर्न कहिले कसै गरी सक्दिन। मैले जानेदेखि सधैँ देखे रङ्गहीन धरती, रङ्गहीन आकाश, रङ्गहीन इन्द्रेणी, रङ्गहीन फुल। तर यो रङ्गहीन प्रकृतिमा कसरी भए म रङ्गहीन इन्द्रेणी, रङ्गहीन धरती? इन्द्रेणी जस्तै सप्तरङ्गी जीवन, जसको मिश्रणबाट बन्छन् असङ्ख्य रङहरू। तर प्रकृतिले दिएको मेरो रङ्गीन जीवनमा कसले ओढाइदियो हिउँ जस्तो सेतो र चिसो पछ्यौरा। जतिसुकै रङ्गहीन बनाउन खोजे पनि सेतो लुगाभित्र मेरो पनि छ अरूको जस्तै रातो रगत। सेतो हिउँ उडाएर जतिसुकै चिसो बनाउन खोजे पनि म भित्र पनि छ अरूको जस्तै तातो रगत। म त ठुलो भुइँचालो आउँदाको वर्ष पो जन्मिएकी अरे, 90 सालमा। तर मेरा लागि त्यो भुइँचालो मेरो जन्म जस्तै मैले कहिल्यै नसम्झिने घटना हो। अत्यन्त छोटो समय आएर अत्यन्त लामो समयसम्म असर पार्ने भुइँचालो जस्तै भुइँचालो मेरो जीवनमा पनि आयो र जिन्दगी जस्तै गहिरो असर छोडेर गयो। सम्झिन खोजेर मैले सम्झिन नसकेका ती यथावत क्षणहरू सम्झन मन छ। बदलामा मेरो सम्झनामा रहेको सम्पूर्ण जीवन बिर्सन मन छ। तर मैले सम्झिन चाहेको जीवन सम्झिन सक्दिनँ, केवल सम्झिरहेछु बिर्सन चाहेको जीवन।
आमाबाट धेरै कुरा थाहा पाएँ मैले आफ्ना बारेमा। प्रत्येक वर्ष मकै रोप्ने बेला नयाँ साल आउँछ वैशाखमा। आमा करेसामा मकै रोप्दै हुनुहुन्छ। मकै फलोस् भनेर होइन, बोडी सिमी काँक्रोका झालहरूलाई थाङ्ग्रोहोस् भनेर। तर मकै फलिहाल्छ, त्यो उसको धर्म। थाङ्ग्रो पनि हुन्छ मकै पनि। सँगसँगै आमाले फर्सीका बिउ पनि रोप्नुभयो। 3 वर्षका दाइले पनि जानी नजानी माटो खेल्दै आमाको सिको गरेर बोडी फर्सी काँक्रो मनलाग्दी रोपेछन्। यो देखेर आमाले गाली गर्नुभयो, सबै बिउ खेर फालो, माटोमा खेल्यो भनेर हप्काउनु भयो। माटै माटो लागेका दाइका हात खुट्टा धोइदिनुभयो। केही दिनमै ती रोपिएका बिउहरू फरेर उम्रिए। सबैभन्दा राम्रा देखिए मकैका बिरुवा। तिनले आकाश ताकिरहेका। कत्रो आँट तिनको। फर्सी बोडी किरौलाका बिरुवाहरू भने दुधे बालक झै यताउति खेलिरहेका जस्ता भए। 2 महिनामा त मकैका बिरुवा पनि बोट भए। अरू लहरे तरकारीहरू झाल भए। केटाकेटीले लिस्नो चरे झै बोडीका झालहरू मकैका पातहरूलाई सिडी बनाएर बडो मुस्किलका साथ माथि उक्लिँदैछन्। तर फर्सीका खुट्टा भने मकैका पातका सिडी टेकेर माथि उक्लिन सकेनन्। ती पुल्टुङ्ग जमिनतिरै पल्टे। फर्सीका झाललाई गिज्याउँदै चञ्चल बालक चाहिँ उत्सुक भएर मकैको बोटका टुप्पामा पुगे बोडीका लहराहरू। माथि हेरे टेक्ने र समाउने ठाउँ कतै छैन। एक्कासी ती तल झुके, निगुरोको मुन्टो तल मुन्टिए चाहिँ। आमाले सोच्नुभयो, अरे हामी आइमीहरू यही बोडीका लहरा जस्तै हौँ। त्यति बेलासम्म भुइँमा अल्मलिँदै झेलिएका फर्सीका झालका नाभिहरूबाट पहिला फुल फुल्न थाले र कतै कतै केटाकेटीले खेल्ने भकुण्डो जस्ता ससाना कैडा फल्न थाले। मकैका बोटहरूले पनि युवतीले पानीको काँक्रो कम्मरमा बोके चाहिँ घोगा बोक्न थाले। कुनै सप्रिएका बोटहरूले त 2वटा घोगा पनि बोक्न थाले। चारैतिर हाँसेको छ हरियाली। हरियाली हाँसेको धरतीलाई बढी तिर्खा लाग्छ। त्यही बुझेर भर्खर लागेको असारे आकाशले पनि पानी पार्दैछ बेला बेला। त्यही बेला दाइलाई भुकुन्न ज्वरो आयो। ज्वरो किन आयो, के रोगले आयो, कुनै वैद थामीहरूले पत्ता लगाउन सकेनन्। जडीबुटी र झारफुकले पनि भेटेन। वैद र धामी झाँक्रीहरूले ज्वरो घटाउन नसकेपछि डाक्टरी औषधि गर्न पोखरा लैजाने तयारीको भयो। तर त्योभन्दा चाँडै कालले नै तयारी गरेको रहेछ, लग्यो। सन्तान, त्यसमा पनि छोरो पाएर आमाले सबैको माया पाउनु भएको थियो। आमालाई त मुटुमा पाडै लागे जस्तो भयो। दिमागका नसाहरू रबर तन्के झै पीर र चिन्ताका हातहरूले दुवैतिरबाट तान्न थाले। चुडेलान जस्ता भए। मन डडेलोले खाएको वन जस्तो भयो। घर अगाडि मकैका बोटहरू अझै बढ्दैछन्। घोगाहरू पनि बढ्दैछन्। बोडी फर्सी खिरौला काँक्राहरू पनि बढ्दै कोही फुल्दै कोही फल्दैछन्। तिनलाई देखेर झन् रुन मन लाग्यो आमालाई। मकैका बोटहरू सुमसुमाएर रुँदै भन्नुभयो, मेरो बाबुले रोपेका बोटहरू यत्रा भए, तिमी कता गयौ, कुन दैवले लग्यो। तिमीले रोपेका मकैका बोटहरू बोडी र फर्सीका झालहरू यहाँ छन्, तर तिमी यहाँ छैनौ। आमालाई बाँच्नै मन लागेन। कहिले झुन्डिएर मर्न मन लाग्यो, कहिले नदीमा फदालेर, कहिले बिख खाएर मर्न मन लाग्यो। आमाको खराब हालत देखेर मेरी ठुली आमाले चित्त शान्तिका लागि एक ज्योतिषी कहाँ लगिन्। ज्योतिषीले आमाको 3 महिने गर्भलाई लक्षित गर्दै भनेछन्, तपाईको कुखट साह्रै असल कन्या जन्मिन्छन्। सुन्नासाथ आमाले आत्तिएर बिचैमा सोध्नु भएछ, छोरा हुँदैनन्? उनले सम्झाउँदै भनेछन्, उसलाई छोरी बिना छोरै मानी हुन्छ। राजयोग भएकी भाग्यमानी कन्या जन्मिन्छन्, लोकले मान्नेछ। आमाको चित्त अझै बुझेनछ। छोरो कहिले हुन्छ त? यो छोरी पछि फेरि छोरी अनि 2 छोरा हुन्छ। त्यसपछि आमालाई बाँच्न मन लाग्यो। 2 छोरा र 2 छोरीकी आमा भएर बाँच्न मन लाग्यो। गर्भमा थिए म। ज्योतिषीले भनेका थिए राजयोग भएकी।
आमाले सोच्नुभयो म मरेकी भए म सँगसँगै राजयोग भएकी सौभाग्यवती छोरी पनि मर्ने थिए। मेरा हुनेवाला 4 छोराछोरी पनि मरे सरह नै हुने थिए। अपराधी नै हुनबाट जोगिए म। आमाले फेरि खुसी हुँदै सोध्नुभयो, छोराहरूले पाल्छन् त? असाध्यै सुखपूर्वक पाल्छन्। कुन चाहिँले पाल्छन् त? कान्छाले। छोरीहरूबाट कत्तिको सन्तोक हुन्छ त पण्डितजी, ढुक्क हुनुहोस्। त्यसपछि आमालाई आफ्नो जीवनको साह्रै माया लाग्न थाल्यो। खानपानमा पनि असाध्यै ध्यान दिन थाल्नुभयो। ज्योतिषीले भनेका कुरा घरमा सुनाएपछि बा पनि खुब खुसी हुनुभयो। आफूले आफूलाई मार्न खोजेकोमा आमालाई खेद र पश्चाताप लाग्यो। नमारेकोमा खुसी पनि लाग्यो। नभन्दै त्यसपछि म जन्मिएँ। बोल्न र अलिअलि कुरा बुझ्न सक्ने भएपछि आमाले मलाई काखमा लिँदै भन्नुभयो, तैले गर्दा म मर्न सकिनँ। त बेटा नभएकी भए म मर्थे होला। त जन्मिने थिइनस्। मेरा पुक्क परेका गालामा मै खाँदै भन्नुभयो, तैले नै मलाई बचाइस् मेरी प्यारी पुक्सी। त्यति बेला आमाले भनेका कुरा पुरै नसम्झे पनि जति बुझे त्यतिले मलाई लाग्यो आमाले मेरो प्रशंसा गर्नुभएको हो। म उत्पात खुसी भए। मेरो मन खुसीले फुर्र उडेर हाम्रो घर अगाडिको सबैभन्दा अग्लो पिपलको रुखको टुप्पामा गएर बस्यो र फुरुक्क भएर चारैतिर हेर्न थाल्यो। चराले चाहिँ संसार कति ठुलो रहेछ। मेरा मुख्य 4 संसारमध्ये सबैभन्दा ठुलो संसार बाको पिठ्यू हो। त्यसपछि आमाको काग, हजुरबाको कात अनि हजुरआमाले बनाउने चोइ रोटी। घाम ओह्रालो ओर्लिँदैछ तर साँझ परिसकेको छैन। बा आँगनमा बसेर चोया काट्दै हुनुहुन्छ। बाले चोया काटेको देखेर दङ्ग पर्दै हेरे। त्यस्तो ठुलो बाँस काटेर बाले त्यति ससाना पत्रै पत्र कसरी निकाल्न सक्नु भएको होला। लाग्यो हाम्रा बाले जे पनि गर्न सक्नुहुन्छ। जे कुराको पनि ससाना पत्र निकाल्न सक्नुहुन्छ। जुनलाई देखाएर भने, बा देउकी माताको घर जाम न। बाले सधैँ टार्नु भयो। भोलि पर्सि जाम्ला नानी। किन बा? त्यो धेरै जाडो छ त सानी छेस, त्यो जाडो खप्न सक्दैनस् क्या? मैले त्यत्तिकै चित्त बुझाएँ। एकाएक मलाई हजुरबाको कात र हजुरआमाले बनाउने चोइ रोटीको सम्झना भयो। चोया काट्दै गर्नुभएका बासँग पिरे। बाले मतिर हेर्दै नहेरी भन्नुभयो, है। मैले खुनखुनाएर भने, हजुरबाका जाम्न। जातोमा दाल पिस्ता पिस्दै आमाले पिँढीबाट भन्नुभयो, बालाई धेरै दुःख नदे नानी। तर मैले टेरिनँ, पिरिरहे। आमाले बातिर लक्षित गरेर भन्नुभयो, यसले पो तपाईँलाई बाको घर धेरै जाने बनाउने भई त। केटाकेटीलाई कसले जित्न सक्छ र? मलाई त हो नि तपाईँले खत्लके खाने। कति कराउनु पर्दो रहेछ यसलाई। तैले पोकाको पो खान्छु। बा जेठो छोरा छुट्टिएर बस्नु भएको। हाम्रो घरदेखि अलिक माथि हजुरबा, हजुरआमा, 2 काका र 3 परिवार बस्छन्। काकाहरूसँग सायद बाको केही गुनासो छ। अंशबन्डा सम्बन्धी सानोतिनो विवाद। मेरो कुरा नमानिकन सुख पाउनु भएन बाले। तर मलाई लाग्छ बाको पनि केही काम थियो हजुरबासँग। बाले मलाई पिठ्यूमा बोक्नुभयो। म आनन्दको चरम सीमामा पुगे। आफ्ना 2 हात बाको घाँटीमा काठो पारे। बाले तलबाट मेरो पुट्ठामा समाएर 2 हातले टेका लगाउनुभयो। आफ्ना 2 खुट्टालाई बाको कम्मरमा बेरे। मलाई मेरो संसार साह्रै सुरक्षित र विशाल लाग्यो। उहाँको पिठ्यूमा त्यसरी बुइ चढ्दा मलाई अथाह विश्वास पलायो उहाँमाथि। बा मलाई बोकेर बिस्तारै उकालो लाग्दै हुनुहुन्छ। हिँड्नुपर्छ 10 मिनट जति। बाका 2 हातको आड पाएर मैले उहाँको घाँटीमा गाठो पारेका आफ्ना हातलाई बिस्तारै खकुलो बनाए, फुकाए। बाको कम्मरमा बेरिएका खुट्टालाई पनि खकुलो बनाए। त्यसो हुँदा म बिस्तारै चिप्लिँदै अलिअलि तल झरे। त्यही बेलामा मलाई तर्साउन बाले आफ्ना हात बिस्तारै छोड्नुभयो। म बाको पिठ्यूबाट चिप्लिनै लागेँ अनि एकदमै डराए गर्दै म रुन खोजेँ। बाले फेरि 2 हातले मेरो पुट्ठामा टेका दिएर माथि सार्नुभयो मलाई। बाको काँध पक्रिन फेरि म माथितिर लम्किएँ।
त्यसो गर्दा मैले त बाको कपाल र कान पो समाउन पुगेछु, रुखको हाँगो समाए चाहिँ। बाले भन्नुभयो, आया क्यारे कि होस् नानी तैले। म खितिथि हाँसे। परैबाट हजुरबाको ठुलो 3 तले घर देखियो। नजिक हुँदै गयौँ। हजुरबा पिँढीमा बसेर हुक्का चिल्लीमा तमाखु खाँदै हुनुहुन्छ। हजुरबाले हुक्का तानेको खुब रमाइलो लाग्छ मलाई। जब बाले आँगन टेक्नुभयो, म चिप्लेटी खेले चाहिँ बाको पिठोबाट तल ओर्लिएर दगुर्दै हजुरबालाई बाले भन्दा चाँडै छुन पुगे। मलाई देख्न साथ हजुरबाले 5 मुठी जति तमाखुको धुवाँ उडाएर हाँस्नुभयो। हाँस्दा धुवाले पहेँला भएका दाँत देखिए। हजुरबालाई नसोधी म उहाँको काँधमा चढे। उहाँ खत्रक्क पर्नुभयो र भन्नुभयो, यो नानी त ठुली भएछ नि। म हाँसे। बिहार्ने बेला भएछ यसको त, गर्दिन पर्यो अब। मैले वास्ता गरिन हजुरबाका कुरा। बडो रहस्यमय तरिकाले बजिरहेको हुक्कालाई देखाएर सोधे, हजुरबा यसभित्र के छ? मुन्छे छ। मैले पत्याइन। हो त भन्दा नि सानो मुन्छे छ क्या, होइन भने? नत्र यहाँभित्र को बोलेको त? को बोलेको भनौँ? हजुरबाले नलीमा मुख राखेर तानेपछि गुरुरु गरेर बोल्छ। हजुरबाले बुझाउँदै भन्नुभयो, पानीको मुन्छे छ क्या? त्यसपछि हाँस्नुभयो। हजुरबाको हाँसोले गर्दा मैले उहाँका कुरा पत्याइन। त्यसपछि मनमा के कुरा आउँछ कुन्नी? उहाँको काँधमा बसेर उहाँका लामा लामा जुङ्गा दुवैतिरबाट समाएर भने, हट गोडा हट। त्यसपछि भने उहाँ आत्तिनुभयो। ठुलै आतंक मचाइसु क्यारे। हजुरबाका ती लामा लामा तिल चाम्ले जुङ्गा जो च्याङ्राको सिङ्झै घुमेका छन्, त्यो देखेर गाउँका सबै केटाकेटी खुब डराउँछन्। तर म नडराउने भएकी छु। मैले बुझिसकेकी थिएँ ती जुङ्गाले केही गर्न सक्दैनन्। बाख्राको सिङले चाहिँ ती जुङ्गाले न हान्न सक्छन् न घोच्न। ती त कपाल चाहिँ नरम छन्। तिनको काम त केवल केटाकेटीहरूलाई तर्साउने मात्र हो। म हजुरबाको काँधबाट ओर्लिए। उहाँले मलाई खुसी बनाउन भान्सामा भएकी हजुरआमालाई बाहिरबाटै चिच्याउनु भयो, ए बुढी, नानीलाई घिउमा च्वाई रोटी पकाइदे। भान्साबाट आएको हजुरआमाको आवाज सुने, भित्र आइज नानी। मलाई च्वाई रोटी मनपर्छ भन्ने कुरा हजुरबालाई थाहा छ। हजुरआमा भान्सामा हुनुहुन्छ। अब मैले सताउने पालो हजुरआमालाई। उहाँ चामलको पिठो मुस्दै हुनुहुन्छ। पिर्को दिँदै भन्नुभयो, बस नानी। म नानी थिएँ। बा आमाकी नानी, हजुरबा हजुरआमाकी नानी, आफन्त छिमेकी साथीभाइ सबैकी नानी। कसैले तिम्रो नाम के हो भनेर सोद्धा म भन्थे नानी। हजुरआमाले पकाउनु भएको पहिलो च्वाई रोटी थालमा लिएर बाहिर आए र खान थाले। साना 2 टुक्रा बनाएर एउटा हजुरबाले माग्नु भएकाले उहाँलाई दिए, अर्को बालाई। तर दुवैले जिस्काउनु भएको मात्र रहेछ, खानु भएन। उहाँहरू के कुरा गर्दै हुनुहुन्छ मैले बुझिन। बिहेको कुरा जस्तो लाग्यो। राम्रो कुटुम्ब हेर्दै गर्नु, बिहा गर्ने बेला हुन लाग्यो यसको। मैले 2वटा च्वाई रोटी खाएँ। जातो नजिकै उखका ससाना लाक्रा रहेछन्। एउटा झिकेर खान थाले। त्यो लाक्रो हजुरबाको हुक्का तान्ने नली जत्रै छ। उहाँले देखिहाल्नुभयो र गालीको शैलीमा भन्नुभयो, भर्खर च्वाई रोटी खाएर किन खानु पर्यो उखु? मैले फट्ट भनिदिए, आफूले तनाखु खान हुने अनि मैले उखु खान नि नहुने? उहाँले हाँस्दै भन्नुभयो, अनेक ओली बात जानिस यसले। म हजुरबा भन्दा धेरै हाँस्न थाले। साँझ परिसकेको छ। पश्चिमतिर आकाश घामले डामेको जस्तो रातो मात्र छ। पूर्वतिर सफा र निलो आकाशमा चाँदीको ठुलो टीका जस्तो आकारको जुन देखियो। नजिकै जस्तो लाग्यो आकाशले पनि निधारमा चाँदीको टीका लगाउँदो रहेछ। आकाशको कति ठुलो निधार। बा मलाई हातमा समातेर हिँडाउँदै हुनुहुन्छ। हामी घर फर्किँदैछौँ। मेरा आँखा भने बाटोतिर होइन जुनतिर छन्। बाले भन्नुभयो, बाटोतिर हेरेर हिँड नानी, नत्र लड्लिस्। मैले हिँड्न अल्छी गरेँ। बाको हातबाट डोरिन मौन अस्वीकार गरिरहेकी छु। हिँड्न नमाने झैँ गरिरहे। बाले सोध्नुभयो, के भयो फेरि? मैले कारण नभनिकन भने, बुई चढ्छु। यति हिँड्न सकिहाल्छेस् नि नानी? बाको पिठ दुख्या छ के?
कति सताउँछेस् बाउलाई। मैले जिद्दी गरेँ, नाइ के किन, म जुनतिर हेर्दै जान्छु। त्यतिखेर जुन आँपको रुखमाथि अलग्ग बसे जस्तो लाग्यो। सोचे बाको पिठ्युमा चढेपछि त्यो रुखमा सजिलै जान सकिन्छ, रुखबाट सजिलै झुन्झुन सकिन्छ। मैले भने देउती माता छुन्छु के। मायाको सङ्गालोमा यतिन्जेलसम्म अमर न्यौपानेज्यूको सेतो धरती उपन्यास पहिलो श्रृङ्खला पृष्ठ 1 सुनेर साथ दिनुभयो। धेरै धेरै धन्यवाद। फेरि अर्को हप्ता सेतो धरती दोस्रो श्रृङ्खलाको वाचन लिएर आउनेछौँ।